हरि ओम। स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। ओम कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। भक्तवत्सल भगवान को जय। परम मंगलमय परात्पर उनै भगवान बालक कृष्ण का चरण में वंदन गर्दै संपूर्ण श्रोता महानुभावहरुमा नमन गर्दै प्रत्यक्ष उनै भगवान श्री कृष्ण को प्रत्यक्ष वाङ्मय मूर्ति श्रीमद् भागवत महापुराण कथा यतिखेर हजुरहरु श्रवण गर्दै हुनुहुन्छ। चतुर्मास कथा, यो चतुर्मासको व्रतको यो पावन समयमा श्रीमद् भागवत महापुराणको मूल कथा, मूल चतुर्मास कथा भनेर हामीले राखेका छौं। अगाडि थम्बनेलमै हजुरहरुले देख्नु भएको छ। र जुन कथा छ यो कथा हामीले आफ्नो मात्र कल्याणका लागि होइन, हजुरहरु जतिले श्रवण गर्नुहुन्छ सबैको कल्याण हुन्छ। मैले अगाडि नै हजुरहरुलाई बताइसकेको छु। प्यारा भक्त भागवतहरु, अब हामीले कथा श्रवण गर्दै थियौं, हामी कथामै अगाडि बढ्छौं। हामीले विविध बाहिरका कुरा गरेर समय बर्बाद नगरौं। एकचोटी जयकारा लगाऊं। हजुरहरुले धेरैले कमेन्ट बक्समा जयकारा पक्कै पनि लाउनु भएकै छ र सबैले लाउनुहुन्छ। हजुरहरुलाई जतिलाई लेख्न आउँछ हजुरहरुले त कन्जुस गर्नु भएको छैन। अब सबैजनालाई लेख्न आउँदैन, उहाँहरुले मुखले भए पनि लगाउनुहुन्छ जयकारा। हजुरहरु धेरैले भिडियोलाई शेयर गरेर साथ दिनु भएको छ। यो साथ भनेको मलाई दिएको होइन, भगवानलाई दिनुभएको छ। भगवान उनी जनार्दन भगवान श्री कृष्ण धर्मको प्रचार भइरहेको छ। यो समयमा कथा श्रवण गर्नुपर्ने रहेछ। चतुर्मास भागवत कथा यो सबैलाई थाहा हुँदैछ, किनभने यसको श्रेय अब हजुरहरुलाई पनि जाँदैछ। प्यारा भक्त भागवतहरु, त्यसै कारणले गर्दा अरु जति पनि छुट्नु भएको छ हजुरहरुले जोड्ने प्रयत्न गर्नुहोला। हामी यहाँ तोड्ने होइन, हामी यहाँ जोड्नका लागि आएका छौं। भक्तवत्सल भगवानको जय होस्। किनभने तोडियो भने राम्रो हुँदैन, हामीले जोडिने प्रयत्न गर्नुपर्दछ। हामीले यसरी अगाडि बढ्नु पर्दछ। हाम्रो सनातन धर्म, सनातन हाम्रो सभ्यता यही रहेको छ। त प्यारा भक्त भागवतहरु, अब यहाँ भक्ति ज्ञान र वैराग्यको यो दुःखलाई दूर गर्नका लागि नारदजीले के उपाय गर्नु भएन होला र? के चाहिँ यहाँनिर उहाँले काम गर्नु भएन होला र? गीता, उपनिषद, वेद, सम्पूर्ण धर्मशास्त्रको पाठ गर्नुभयो, तर पनि भक्ति ज्ञान र वैराग्यको उद्धार हुन सकेन। अन्तिममा आकाशवाणी भएको थियो। हामीले यी कथा श्रवण गरेका छौं। आकाशवाणीले भन्यो सत्कर्म गर, सत्संग सत्कर्म गर, त यी भक्ति ज्ञान र वैराग्यको उद्धार हुनेछ। यसरी बताइसकेपछि नारदजी भौतारिनु भयो। अब यो सत् कर्मको बारेमा, यो सत्संगको बारेमा सन्त ऋषिहरूले बताइदिनु हुनेछ भनेर आकाशवाणी भइसकेपछि अब कल्लेजी बताउनुहुन्छ, कहाँ बताउनुहुन्छ? यस्ता प्रकारले खोज्दै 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 सबैतिर दौडिनु भयो। अन्तिममा कहीँ पनि उहाँले ज्ञान प्राप्त गर्न सक्नु भएन। कसैले पनि उहाँलाई केही दिएन, यो ज्ञानका कुरा दिएन। त्यस पछाडि उहाँ अब म बद्री विशालतिर जानु पर्यो भनेर हिँड्दै गर्दा सनकादिसँग भेट भएको थियो। सनकादिले नारदजीलाई चिन्तामा परेको देखिसकेपछि प्रश्न गर्नुभएको थियो। त नारदजीले यस्तो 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 प्रकारले म चाहिँ यसरी हिँडिरहेको थिएँ, यमुना नदीको किनारमा आउँदाखेरि
भक्ति एकजना स्त्री बीचमा रहिरहेकी दुईपट्टि दुईटा बालक लडिरहेको मैले देखेँ। उनीहरूको दुःख निवारणका लागि मैले विविध उपाय गरेँ। यसरी भौतारिँदै आउने क्रममा आज यो सत्कर्म भनेको के रहेछ यसको बारेमा खोज्दै खोज्दै आउने क्रममा हजुरहरूसँग भेट भएको छ। हजुरहरू त साक्षात ब्रह्माजीका पुत्र होइबक्सनुहुन्छ। साधारण हुनुहुन्न। हजुरहरूले त भ्रिकुटी टेढो मात्र गर्दाखेरि भगवानका पार्षदहरूलाई 3 जन्मसम्म चाहिँ राक्षस हुने दानव योनिमा प्राप्त हुने चाहिँ हजुरहरूले यस्तो गरिदिनु भएको थियो, यसरी गिराइदिनु भएको थियो। तपाईँहरू यस्ता हुनुहुन्छ, लौ बताउनुहोस् भनिसकेपछि त सनत कुमारहरूले भन्नुभएको थियो ल चिन्ता गर्नु परेन, यति सानो कुराका लागि यत्रो साह्रो चाहिँ चिन्ता लिइराख्नु पर्थ्यो त पर्दैन थियो। तर लिनुभयो, ठिकै छ, केही छैन, तपाईँ निश्चिन्त हुनुहोस्। त यो समस्याको समाधान हुने भयो। के हो त सत्कर्म भन्दा श्रीमद्भागवत आलापः सतु गीत सुकादिभिः। उनै सुखदेवजीले गाउनु भएको श्री परमहंस श्री सुखदेवजीको मुखारविन्दबाट गाइएको श्रीमद्भागवत महापुराण, यो श्रवण गर्नु नै, यो श्रवण गराउनु नै यो सत्कर्म हो, सत्सँगै यही हो। त यसबाट चाहिँ भक्ति ज्ञान र वैराग्यको दुःखको निवारण हुनेछ भनेर बताइदिइसकेपछि नारदजीले भन्नुभएको थियो लौ यो त हुन सक्दैन। किन हुन सक्दैन भने त श्रीमद्भागवत महापुराण त मैले अगाडि ब्रह्माजीका मुखबाट पनि सुनेको थिएँ, मेरा पिताजीका मुखबाट। के सुनेको थिएँ भन्दा सम्पूर्ण वेदको सार भनेको श्रीमद्भागवत महापुराण, उपनिषदको सार भनेको श्रीमद्भागवत महापुराण। त मूल रुख भनेको के रहेको छ? वेद रहेको छ, उपनिषद रहेको छ। अब मैले स्वयं मूल नै वेद पाठ गराएँ, उपनिषद पाठ गराएँ, गीता पाठ गराएँ, त्यसद्वारा त भएन। अब त्यसबाट व्याख्या गरेको कुराले कहीँबाट भक्ति ज्ञान र वैराग्यको उद्धार हुन्छ? न, यो हुन सक्दैन भनेर नारदजीले भन्दै हुनुहुन्थ्यो। तमाम उदाहरण यहाँ दिनुभएको थियो, हिजो हामीले श्रवण गरेका थियौँ। के उदाहरण दिनुभयो त यहाँनिर? सनकादिले भन्दा लौ तपाईँले जान्नुभएछ कि वेद भनेको त मूल हो, वेद भनेको त रुख हो, श्रीमद्भागवत महापुराण भनेको त फल हो। यो कुरा त थाहा रहेछ तपाईँलाई। तर त्यो फलको स्वाद रुखको बोक्रो चबाउँदाखेरि आउँदैन, आउँछ? आउँदैन। आँपको फल त मिठो हुन्छ, तर यो आँपको फल त कति मिठो रहेछ, ओहो यो फल त यति मिठो छ भनेर हतार गएर रुख कोपर्न थाल्दा हुन्छ? रुखको हाँगो भाँचेर त्यो हाँगा चाहिँ चबाउन थाल्दा हुन्छ? हुँदैन। दुधमा घिउ छ, तर त्यो घिउ निकाल्नका लागि मन्थन गर्न पर्यो। दुधको काम घिउले गर्दैन, घिउको काम दुधले गर्दैन। सक्खर लगाएर कुनै पनि मिठाई बनाउन सकिन्छ, तर मिठाई बनाउँदै सक्खर सिद्धियो, चिनी सिद्धियो। अब यही उखुबाटै त यो सक्खर बनाएको हो नि भनेर ल्याएर उखुको लाक्रा लगाउँदाखेरि त्यो मिठाई बनिनेवाला छैन भनेर यस्ता प्रकारका विविध दृष्टान्त जब सनकादिले सुनाउनु भएको थियो प्यारा भक्त भागवतहरू, त्यस पछाडि नारदजीले सम्झिनु भयो, ओहो हो त यो कुरा त सही हो। त जुन त्यो फलबाट पाइने भिटामिन छ, त्यो फलबाट पाइने जुन स्वाद छ, त्यो त रुखको बोक्राबाट हुँदैन। त नारदजीको शंका तुरन्त दूर भयो प्यारा भक्त भागवतहरू। अब नारदजीले हात जोडेर भन्नुभयो लौ भैया, लौ त दाजुहरू, अब मैले सम्झेँ पढेर लेखेर मात्र कोही पनि विद्वान हुँदो रहेनछ, पढेर विद्वान हुँदो रहेछ। भक्तवत्सल भगवानको जय होस्। पढेर लेखेर मात्रै सबै कहाँ विद्वान हुँदा रहेछन् र महापुरुषहरूको सत्सङ्गति चाहिँदो रहेछ। जबसम्म महापुरुषहरूको सत्सङ्ग मिल्दैन, उहाँहरूको चरण कमललाई हामीले वन्दन गर्न सकिँदैन। जब हामीले सत्सङ्गमा रमाउँदैनौँ, कथा सुन्दैनौँ, तबसम्म हामीले प्राप्त गरेको त्यो ज्ञान, हामीले पढेको त्यो विद्या निरर्थक हुँदो रहेछ। त्यतिखेर सार्थक हुन्छ जब साधु सन्त ब्राह्मण ऋषि गुरुहरूको शरणमा हामी जान्छौँ अनि उहाँहरूले हामीलाई ज्ञान दिनुहुन्छ। त्यस पछाडि हामीले पढेको कुरालाई हामीले सही सदुपयोग गर्न सक्दछौँ। किन भन्दा घमण्ड हामीबाट हट्छ।
त दिनै पछि हजुरहरूले कथा सुन्न थाल्नुहोस् त। यो संसार केही रहेनछ, कसैसँग द्वेष गरेर केही पाइने रहेनछ, मिठो बोल्नुपर्ने रहेछ। यो कुरा सुन्दा सुन्दै सुन्दा सुन्दै हजुरहरूको स्वभाव पनि यस्तै हुन थाल्दछ। भक्तवत्सल भगवानको जय होस्। त्यसैले त हजुरहरूलाई मैले भन्ने गर्दछु, कथा सुन्न आफूले मात्रै नसुन्नु, आफ्ना घर परिवारका सदस्यलाई, छोरा नाति नातिनी, छोरा बुहारी सबैलाई सुनाउनु के कथा। प्यारा भक्त भागवतहरू एक दिन दुई दिन सुन्न मन नगर्लान्, उनीहरूले भ्याउने समयमा लगाएर छोडिदिने नि कथा सुन्दै गर्छन्। एउटा एउटा शब्दले चस्स बिज्यो भने त ओहो जीवन परिवर्तन भयो त। त्यहाँबाट त आफूले कर्म पनि गर्दै गएको छ, धर्म पनि बढ्दै जान्छ। ओहो कति राम्रो हुन्छ त यस्ता प्रकारले प्यारा भक्त भागवतहरू। त्यसैले आजभोलि व्यक्तिहरूले पढेका छन्, जानेका छन्, हरेक प्रकारका टेक्नोलोजीहरू जानेका छन्, हरेक कुरा छ, तर कसरी कसको सत्कार गर्नुपर्ने, कसरी कसलाई मान्नुपर्ने, को व्यक्तिसँग कसरी बोल्नुपर्ने त्यो ज्ञान छैन। ठाडो ठाडो बोलिदिन्छन्, ठाडो ठाडो व्यवहार गरिदिन्छन्। प्यारा भक्त भागवतहरू घरमा को मान्यजन, कसलाई मान गर्नुपर्ने, कसलाई सम्मान गर्नुपर्ने, कसलाई माया गर्नुपर्ने यो थाहा छैन। त्यसैले विद्या प्राप्त गरिसकेपछि महापुरुषहरूको सँगमा जानु पर्दछ। किनभने पहिले राजा महाराजाहरूको यहाँ कथा आउँछ नि प्यारा भक्त भागवतहरू। जब राजाहरूले राजगद्दीलाई ग्रहण गर्दथे त्यस पछाडि उनीहरूले सत्सङ्ग सुरुवात गर्दथे। सत्सङ्गका लागि गुरुहरूलाई बोलाउँथे घरमै र घरमै सत्सङ्गको आयोजना गर्दथे। किनकि अलिकति भए पनि ज्ञान होस्, घमण्ड नआओस्, जनता प्रजाहरूको पालन कसरी गर्नुपर्दछ, कसरी सबैलाई चाहिँ समान व्यवहार गर्न सकिन्छ, यस्ता प्रकारका ज्ञान पाइन्थ्यो। ल हेर्नुहोस्, अब आजभोलि त यो ज्ञान हरेकको मोबाइलमा पाइन थाल्यो। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू। त्यसै कारणले गर्दा कति सजिलो छ। अझै हामीले घरमा बोलाएर सत्सङ्ग गरियो, सत्सङ्गको आयोजना गरियो भने यो जति ठुलो त अरू हाम्रा लागि के हुन सक्दछ र? केही पनि हुन सक्दैन प्यारा भक्त भागवतहरू। त्यसैले यी कुरालाई हामीले अलिकति मनन गरौँ। यहाँनिर नारदजीले बुझ्नुभयो, अब ओहो अब मैले सम्झेँ कि महापुरुषहरूको सत्सङ्ग जबसम्म प्राप्त हुँदैन तबसम्म सबै बेकार रहेछ। शास्त्रको रहस्य सम्झिन सकिँदो रहेनछ। तपाईहरु जस्तो महान सन्तको दर्शन आज मिलेको छ। यो के हो? भाग्यको कुरा हो। भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै अज्ञान हेतु कृत मोह मदान्धकार न संविधाय हि तदोदयते विवेक। यो जन्मको भाग्यले मात्र होइन, जन्म जन्मान्तरको जब पुण्यको उदय हुन्छ, भाग्योदय हुन्छ, तब जीवले सत्सङ्गको लाभलाई प्राप्त गर्दछन्। तपाईहरु जस्तो सन्तको दर्शन भएको छ। आज हजुरहरु जस्तो सन्त आज मैले प्राप्त गरेको छु। अब यो सत्सङ्गबाट विवेकको जागृत हुन्छ। जब विवेकको उदय हुन्छ, विवेकको सूर्य, विवेक रूपी सूर्य उदय हुन्छ त अज्ञान रूपी सारा अंधकार नाश भएर जान्छ। यो विवेक रूपी सूर्यको उदय हजुरहरूले गराइदिनुहुन्छ। यही कुरा गोस्वामी तुलसीदासले रामचरितमानसमा पनि भन्नुभएको छ। बिनु सत्संग विवेक न होई, बिनु सत्संग विवेक न होई, राम कृपा बिनु सुलभ न सोई, राम कृपा बिनु सुलभ न सोई। आवत यही शरति कठिनाई, राम कृपा बिनु आई न जाई। रामचरितमानसमा रामायण, जसलाई गोस्वामी तुलसीदासले रामचरितमानसको रचना गर्नुभएको छ, गुरु हनुमानलाई मान्नुभयो उहाँले। त हनुमानजीले राम कथाको बारेमा, यो राम चरित्रको बारेमा ज्ञान दिनुभयो। त तुलसीदासले रामायण लेख्नुभयो। प्यारा भक्त भागवतहरू ल हेर्नुहोस् है। त
त वाल्मीकिले पनि लेख्नु भएको थियो। आनन्द रामायणदेखि लगायत अब यहाँ विभिन्न रामायणहरू छन् नि। त रामचरितमानस गोस्वामी तुलसीदासले लेख्नु भएको छ। त त्यहाँ भन्नुहुन्छ उहाँले सत्सङ्गबाट विवेकको जागृति हुन्छ। जब विवेक रूपी सूर्यको उदय हुन्छ, मैले अघि नै बताइसकेँ, किनभने यो हामीले बहुत सुन्न जरुरी छ। विवेकको उदय भइसकेपछि अन्धकार नष्ट हुन्छ। सत्सङ्गको सरिता सरोवर, यो सत्सङ्गको जुन खोलो छ नि, यो सरिता, यो सरोवर सौभाग्यवान व्यक्तिहरूले मात्र प्राप्त गर्दछन्। त सत्पुरुषहरूलाई प्राप्त गर्दछन् जसले तब उनीहरूमा ज्ञान हुन्छ। अनि गोविन्दले कृपामय चुम्बकबाट खिचेर ल्याउनुहुन्छ के सत्सङ्गका लागि नि। जो भाग्यमानी छन् उनीहरूलाई गोविन्दको कृपा मिल्दछ र सत्सङ्गका लागि आउँदछ। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, अब हामीसँग अलिकति मात्रै पनि समय छ भने, थोरै मात्रै समय छ भने पनि सत्सङ्गका लागि हामीले त्यो समय छुट्याउनु पर्दछ। एक क्षण मात्रै पनि कथा सुन्न पाइयो भने त हामीलाई थाहा हुन्छ कि यो ईश्वरीय सत्ता कस्तो रहेछ, यो जीव र जगतको बारेमा हामीलाई थाहा हुन्छ। प्यारा भक्त भागवतहरू, चाहेर पनि व्यक्तिहरूले सुन्न पाएका छन् त कथा, कतिले सुन्न पाएका छैनन् चाहेर पनि, तर हामीले त यो अवसर प्राप्त गरेका छौँ नि त। जब उनीहरूलाई श्रीहरिको कृपा प्राप्त हुन्छ, चुम्बकले फलामलाई ताने जस्तै हो। त्यसरी नै भगवान श्रीहरि, उनी भगवान श्री प्रभु, उनी नारायणको कृपाले, उनी भगवानको कृपाले उनीहरूलाई पनि खिचेर तानेर ल्याउने छ एक दिन। त नारदजी भन्नुहुन्छ यहाँ, महाराज यो मेरो परम सौभाग्यको कुरा हो, तपाईहरू जस्तो सन्तको आज मैले दर्शन गर्न पाएको छु। अब म अरू को खोज्न जाऊँ? श्रीमद् भागवत महापुराण यस्तो दिव्य ग्रन्थ रहेछ, यस्तो संहिता रहेछ। अब हजुरकै श्रीमुखबाट भागवत संहिता श्रवण गर्न म चाहन्छु। यसरी नारदजीले सनकादिलाई भन्न लाग्नुभयो। त सनकादिले अगाडि गएर भन्नुभयो, नारदजी अब हामीले त एउटा जुन शुद्ध ठाउँ छ त्यो ठाउँमा मात्र बस्ने गरेका छौँ। पावन ठाउँ चाहियो, शुद्ध ठाउँ चाहियो, जहाँ पाए त्यहीँ हुँदैन। सत्सङ्गको आयोजना गर्नु छ, कथाको आयोजना गर्नु छ, शुद्ध भूमिको चयन गर्नु पर्यो, शुद्ध ठाउँको चयन गर्नु पर्यो, अलिकति मान्छे आउँदाखेरि बस्ने ठाउँ पनि हुन पर्यो, त्यस्तो ठाउँ चाहियो। ठिकै छ, यदि तपाईको आग्रह छ भने हजुरको अनुरोधलाई हामी नकार्न सक्दैनौँ। हामी श्रवण गराउँछौँ, चिन्ता नगर्नुहोस्। अब कहाँ श्रवण गराउने त? माँ गङ्गाको पावन पुलित हरिद्वारको आनन्द तटमा अब कथा हुनेछ। अब चिन्ता नगर्नुहोस्। नारदजीले भन्नुभयो, त गङ्गा द्वार समीपे तु तटमा नन्दनामकम। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, अब एउटा कुरा विचारणीय कुरा छ यहाँ। जब कहीँ कथा गर्नुपर्ने थियो, कथा त जहीँ पनि हुन्थ्यो नि, तर बद्रीनाथमा नै किन कथा गर्नु? हरिद्वारमा नै आयोजना किन भयो? यसका बारेमा पनि यहाँ धेरै सन्त महन्त आदिको विभिन्न चाहिँ यहाँ तर्क रहेको छ। त प्यारो भक्त भागवतहरू, अब यहाँ बद्रीनाथमा त माथि बद्रीनाथमा त अब कोही व्यक्तिहरू मात्र पुग्थे। सबैजना कहाँ पुग्थे र? सिद्ध कोटिका व्यक्तिहरू मात्रै बद्रीनाथ पुग्थे। तर अब तल ओर्लिएर हरिद्वारमा यदि कथा भयो भने बद्रीनाथ माथि नै कथा नगरेर हरिद्वारमा तल कथा भएको छ। प्यारो भक्त भागवतहरू, गङ्गाद्वार समीपेतु तटमानन्द मानकम भनिएको छ यहाँनिर। त बद्रीनाथबाट तल हरिद्वारमा यो कथाको आयोजना भएको थियो। किन भयो त भन्ने कुरा त्यहाँनिर यहाँ बताइएको छ। मैले बताइहालेँ, बद्रीनाथमा त सबै व्यक्ति पुग्न सक्दैनन्, तर हरिद्वारमा तल सबैजना आएर कथा सुन्न सक्दछन्। अलिकति फुर्सदको समयमा भएका व्यक्तिहरू सबै आएर कथा सुन्नेछन् र सबैको जीवन मुक्त हुनेछ, सबैलाई राम्रो हुनेछ।
हरिद्वारसम्म त सबै आउँछन् नि त। यो विचार गरेर जीवन मुक्त ब्रह्म पर चरित सुनहि तजी ध्यान भनेर बताइएको छ। ध्यान समाधि आदिलाई छोडेर अब संसारी जो व्यक्तिहरू थिए उनीहरू अलिकति भए पनि माथि उत्रन्छन्। त्यसैले यो भव्य यज्ञको आयोजना हरिद्वारमा नै गर्नुपर्दछ भनेर यसरी सबैले यो आयोजना गरे र प्यारा भक्त भागवतहरू नारदजी सनकादिको यो चाहिँ निर्णय हो र चारैजना अब जो सनक सनन्दन सनत कुमार सनक सनन्दन सनातन सनत कुमार यी चार भाइ र नारदजी सबै कहाँ आउनुभयो? पावन भूमि हरिद्वारमा आउनुभयो। त नारदजीले अब गङ्गाजीमा आएर उहाँले सबैलाई त्यहाँ भन्नुभयो। त्यहाँ एउटा मञ्च बनाइयो अनि एउटा मञ्चमा अलिकति अलगो आसन पनि चाहियो, व्यासपीठ बनाइयो। त्यो व्यासपीठमा अब चारैजनालाई गद्दीमा राखियो। भनेको सनक सनन्दन सनातन सनत कुमार यी चारै भाइ व्यास गद्दीमा बस्नुभयो। नारदजी यहाँनिर कर्ता बन्नुभयो, प्यारा भक्त भागवतहरू श्रोता कर्ता बन्नुभयो। ल हेर्नुहोस् है, अब गंगा माताको पावन पुलिन प्रेमपूर्वक भगवान श्री मंगलमयी जो पावन पुलिन जो पावन ठाउँ थियो पुलिन समय मंगलमयी कथा सनकादिले प्रारम्भ गरिदिनु भयो। अब ऋषि मुनिहरूलाई थाहा भयो कि अब हरिद्वार को जुन आनन्द नाम गरेको तटमा अब यो यहाँनिर कथा हुँदैछ अरे भनेको थाहा पाइसकेपछि अब त्यहाँ को ऋषिहरू आउनुभयो त। ल हेर्नुहोस् है, यहाँ बताइएको छ भृगुर वसिष्ठस्य वनस गौतमो मेधातिथिर्देवलदेवरातौ रामस्तथा गाधिसुतस्य साकलो मृकण्डुपुत्रा त्रिजपिप्पलादः योगेश्वरौ व्यासपराशरौ च छायाशुको जाजलिजह्नुमुख्यः सर्वेऽप्यमी मुनिगणाः सह पुत्र शिष्यः स्वस्त्रीभिराययुरति प्रणयेन युक्तः। जो गृहस्थ सन्त थे सबै आफ्ना स्त्री पुत्र आदिका साथमा जति पनि छोराछोरीहरू थिए छोराछोरीका साथमा दौडिए। कहाँ? हरिद्वारमा कथा हुँदैछ, ए जाउँ सुन्न, कथा हुँदैछ जाउँ सुन्न। सबै दौडिए। विरक्त सन्त जति पनि थिए शिष्य परिकरहरू लिएर आए। विरक्त सन्तहरूले आफ्नो शिष्यका साथमा भएका सन्तहरूले सब ऋषि मुनिहरू दौडिए। सबै आए प्यारा भक्त भागवतहरू भृगु वशिष्ठ च्यवन गौतम मेधातिथि आदि गरिएका सबै ऋषिहरू आउन लागे। दौडिएर आए। कोही जय जयकार गर्दै आए, कोही शङ्ख फुक्दै आए। जय शब्द नमः शब्द शङ्ख शब्द तथैव च। गंगा तटमा जय घोषको अब यहाँनिर नारा गुन्जियो। त्यो पावन सन्तको समाजको मध्यमा बसेर सनकादिले कथा गाउनका लागि अब यहाँ शुभारम्भ गर्नुभयो। भक्तवत्सल भगवानको जय हो। सदा सेव्या श्रीमद्भागवती कथा यस्याः श्रवणमात्रेण हरिश्चित्तं समाश्रयेत्। सनकादिले भन्न लाग्नुभयो भगवानको कथा सदैव श्रवण गर्नुपर्दछ, सदैव श्रवण गर्नुपर्दछ। श्रवण गर्ने मात्रले अथवा श्रवण मात्र गर्नाले चित्तमा हरि आएर बस्नुहुन्छ। यस्या श्रवण मात्रेण हरि चित्तम समाश्रयेत्। चित्तमा आएर टाँसिनुहुन्छ भगवान। ल हेर्नुहोस् है, यसरी बस्नुहुन्छ कि अब बसिसकेपछि चाहेर पनि हृदयबाट भगवानलाई निकाल्न सकिँदैन। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू पुरुष सूक्त गायत्री आदिको जपबाट जो सुकृत प्राप्त हुन्छ त्यो भागवतको श्लोक पाठ गर्नाले मात्र त्यो फल प्राप्त हुन्छ। यसरी त्यो पुण्य प्राप्त हुन्छ। यसरी यहाँ बताइएको छ। यो मानव तन पाएर पनि जसले परम लाभलाई प्राप्त गर्दैन, परम लाभ प्राप्त हुने कर्म गर्दैन भने त्यो चाण्डाल समान हो, त्यो गधा समान हो। त्यो श्वास लिँदै गरेको त्यो मुर्दा श्वास चाहिँ लिँदैछ तर त्यो मुर्दा हो। जसले श्रीमद् भागवत महापुराण कथा सुन्दैन,
श्रीमद् भागवत महापुराण कथा श्रवण गर्नका लागि दौडिँदैन व्यक्ति भने, मन गर्दैन भने त्यो व्यक्तिको जन्म व्यर्थ भयो। ल हेर्नुहोस्, अब हेर्नुहोस् है, त यस्ता प्रकारका कुराहरू यहाँनिर नारदजी श्रोता भनेर बस्नु भएको छ। सनकादि वक्ता हुनुहुन्छ, सनकादिले यसरी भन्नुभयो। त नारदजीले तुरुन्त सोध्नुभयो, ए महाराज तपाईँले त गाली पो दिँदै हुनुहुन्छ त, कथा सुनेन भने त यस्तो हुन्छ उस्तो हुन्छ, यो ठिक हो त? सनकादिले भन्न लाग्नुभयो अगाडि गएर, यो गाली हामीले दिएको होइन, यो गाली हामीले दिएको हो, हामी चार भाइले दिएको हो यो गाली? न होइन। एवं वदन्ति दिवि देव समाज मुख्य। अब यो कुरा सबै आकाशमा चाहिँ आएर जो देवताका समाजले भनिरहेका छन्, यो मैले भनेको कुरा होइन, यो हामीले भनेको कुरा होइन, देवताहरूले यो कुरा भन्दछन्। शास्त्रले यसरी बताएका छन्। देवताहरूले के भन्छन्? ए अभागीजन हो, कथा सुन। देवताहरूले यसरी भन्छन्। अरे हामीले त प्राप्त गरेनौँ, यो कथा प्राप्त गरेका थिए त देवताहरूले प्राप्त गरे त अस्ति, हामीले कथा सुनेका थियौँ प्यारो भक्त भागवतहरू। त अमृतको घडा लिएर आएका थिए उनीहरूले कथा प्राप्त गर्न सकेनन्। हरि कथा अमृत उनीहरूले प्राप्त गर्न सकेनन्। त सुधा मृत उनीहरूले लिएर गए प्यारो भक्त भागवतहरू, फेरि फर्किएर गए। त देवताहरू भन्दछन्, अरे मनुष्यहरू, यदि श्रीमद् भागवत महापुराण कथा पाएर पनि सुन्न सक्दैनौ भने तिमीहरू सबै अभागी हौ। देवताहरूले यसरी भन्दछन्। यो मैले कहाँ भनेको हो भन्नुहुन्छ यहाँ सनकादिले नारदजीलाई। भगवानको चरितामृतको यो पवित्र धारा जहाँ बग्दछ त्यहाँ गएर आचमन पनि गर्न सक्दैन भने, गोता लगाउनु पर्ने हो, त्यहाँ गएर पौडी खेल्नु पर्ने हो, नुहाउनु पर्ने हो, तर त्यहाँ गएर थोरै आचमन पनि गर्न सक्दैन भने त्यो के काम भयो त? देवताहरू भन्दछन्, जब हामी अमृतको कलश लिएर गयौँ त त्यहाँनिर हामी फर्किनु परेको थियो, सुखदेवजीले फर्काइदिनु भएको थियो। अब यही कथा मनुष्यहरूलाई सुलभ छ, हाम्रा लागि दुर्लभ छ। अब यसको लाभ लिँदैनन् मनुष्यहरू। त ती जीवहरू भाग्यहीन भएका छन् आज भनेर देवताहरूले यो गाली दिएको कुरा हो। हे नारदजी, यो मैले गाली दिएको कुरा होइन। सनकादि चारै भाइले भागवतको महिमा मुक्त कण्ठले यसरी गाउनुभयो, यसरी गाइराख्नु भएको थियो प्यारा भक्त भागवतहरू। अब के भयो त? श्रीमद् भागवत महापुराणको जय। अब यसरी कथा लागिरहेको छ, कथा लागिरहेको छ। हरिद्वारको आनन्द नाम गरेको तटमा यसरी कथा लागिरहेको थियो। दिव्य अलौकिक नाम संकीर्तनको ध्वनि गुन्जिरहेको थियो। त्यही समयमा सबैले देखे भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैक रूपा सहसा विरासित श्री कृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। यसरी हरिद्वारको चाहिँ अब आनन्द नाम गरेको तटमा कथा भइरहेको थियो त भक्ति महारानी त्यो समयमा पुत्र ज्ञान र वैराग्यका साथमा नाच्दै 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 त्यही कथा भएको ठाउँमा प्रकट भइन् भक्तवत्सल भगवानको। त्यहाँ प्रकट भएर ताता थैया गरेर नाच्न लागिन् भक्ति महारानी। त ल हेर्नुहोस् है भक्ति देवी त उहाँ जमुनाको किनारमा लडेका ज्ञान र वैराग्य उहाँ हरिद्वारमा कथा भएको छ, त्यहाँको प्रभाव त्यहाँसम्म पर्यो। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू। अनि हामी भन्छौँ कि कथाको प्रभाव नै पर्दैन, कथाको प्रभाव नै पर्दैन। उहाँ अब हुन त आफ्नै हातले गरेको राम्रो, तर पनि देश प्रदेशमा काहीँ धेरैजना भक्त महानुभावहरू हुनुहुन्छ, कतिलाई ग्रह लाग्छ, कतिलाई पीडा हुन्छ। त नाम गोत्र उच्चारण गरेर हामीले यहाँबाट गरिदिँदा उहाँहरूलाई ठिक भइरहेको छ, उहाँहरूलाई राम्रो भइरहेको छ। ल हेर्नुहोस् कति ठुलो यसको प्रभाव रहेको छ। मन्त्रको तन्त्रको एउटा गोत्रको कति ठुलो प्रभाव रहेको छ। त त्यो एउटा गोत्र त के भयो? मोबाइलको नम्बर जस्तै। त उहाँ बस्नु भएको छ, यो फलानु नाम गरेको, यो गोत्र गरेको भनेर यहाँबाट ठ्याक्क डायल गरिदिइसकेपछि उहाँ ट्याक्कै पुग्छ। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, यस्तो छ मन्त्र शक्ति।
दिव्य शक्ति, श्रीमद् भागवत महापुराणको शक्ति। आज हजुरहरू कतिले अमेरिका बसेर, कतिले अस्ट्रेलिया, कतिले हङकङ, कतिले दुबई, कतिले चाहिँ कहाँ कहाँ हरेक जापानतिर, कता कता कोरियातिर, सबैतिर फोन गर्नुहुन्छ हजुरहरूले। जोडिनु भएको छ म भाइबरतिर कता कता। हजुरहरू सबैले भन्नुहुन्छ हामी यहाँ छौँ तर कथा सुनेका छौँ, आनन्द आएको छ। त यो कथाको प्रभाव कहाँ कहाँसम्म पुगेको छ? ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, त हेर्नुहोस् है। अब उहाँ लडेका ती ज्ञान र वैराग्य यता कथा भएको थियो, सत्कर्म आकाशवाणीले भनेको सत्कर्म यता भएको थियो। त नाच्दै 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 स्वास्थ्य भएर फेरि समस्त श्रोता समुदायको बिचमा भक्तिमैया भगवान नाम संकीर्तन गाउँदै गाउँदै त्यहाँनिर आइपुग्नुभयो। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। ल हेर्नुहोस्, भगवानको मधुर मङ्गलमय नाम जो दिव्य संकीर्तन यो गाउँदै गाउँदै माता भक्ति श्रोता समुदायको बिचमा प्रकट हुनुभयो। श्रोता बन्धुहरूले सब तर्क वितर्क गर्न लागे। त्यहाँ जति पनि श्रोताहरू थिए, अरे हामीले त यस्तो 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 सुनेका थियौँ कि यसरी यमुनाका किनारमा यिनीहरू लडेका थिए भन्ने कुरा सुनेका थियौँ, तर अहिले यहाँनिर कहाँबाट आइपुगे? कथम प्रविष्ट कथम आगतेयम मध्ये मुनिनामिति तर्कयन्तः। अरे यहाँ कहाँबाट आइनि नि? कतिखेर हाम्रो यो समाजको बिचमा यिनीहरू प्रवेश गरे पत्तै छैन। ल हेर्नु, सबै झुमिरहेका थिए, सबै रमाइरहेका थिए, भागवतको कथामा सबै डुबिरहेका थिए। कसरी यहाँ कतिखेर प्रकट भइन् भक्ति महारानी ज्ञान र वैराग्यका साथमा कसैलाई थाहै छैन। सनकादिले भने त्यो समयमा, अरे भाइ यहाँ भगवानको मङ्गलमयी मधुर कथा भइरहेको छ, भगवती भक्ति महारानी स्वतः प्रकट यहाँनिर भइसकिन्। भक्ति मैयाले सनकादिलाई प्रणाम गरिन् त्यो समयमा। अनि प्रणाम गरेर सोधिन्, भगवान यहाँ तपाईले बस्नका लागि अलग अलग व्यवस्था सबैको दिनुभएको छ, तर हे व्यासजी, अब व्यासमा त सनकादि बस्नु भएको छ नि त, हे व्यासजी तर अहम प्रतिष्ठामी, म कहाँ गएर बसौँ? सबै ठाउँमा अरूलाई त बस्ने स्थान दिनुभएको छ, म आइपुगेँ, यो कथाले मलाई डोर्याएर यहाँ ल्याइसक्यो। हे महाराज अब म कहाँ बसौँ? म कहाँ बसौँ? मेरो स्थान कुन छ? त्यो स्थान मेरो बताइदिनुहोस् भनेर यसरी भक्ति महारानीले प्रश्न गर्नुभयो। प्यारो भक्त भागवतहरू, त सनकादिले त्यो समयमा भने, अरे देवी यहाँ जति पनि वैष्णव भक्तहरू छन्, भगवानका भक्तहरू छन्, जति पनि यहाँ श्रोता समुदाय छन्, उनीहरूको हृदय भवनमा मैले तपाईलाई बास दिएँ। जानुहोस्, तपाईँ अदृश्य रूपमा गएर त्यहीँ विराजमान हुनुहोस्, किनकि त्रिभुवनमा त्यही धन्य छ जसको हृदय भवनमा भक्तिको निवास हुन्छ। भक्तवत्सल भगवानको जय होस्। जसको भवनमा भक्ति, जसको हृदय भवनमा भक्ति महारानी विराजमान हुनुहुन्छ, त उसको पछि पछि भगवान लाग्नुहुन्छ अरे। ल हेर्नुहोस् है प्यारा भक्त भागवत, किन भन्दा भगवानले पठाउनु भएको छ भक्तिलाई पृथ्वी लोकमा भक्तहरूको कल्याण गर्नका लागि। जाऊ सबैको हृदयमा बस, जसले मेरो भक्ति गर्दछ उसको हृदयमा बस भनेर भगवानले पठाइदिनु भएको छ। यदि भक्तिलाई हामीले आफ्नो हृदयमा चाहिँ स्थान दिन सकियो भने त्यसैले त भन्छौँ नि हामीले भक्ति भाव श्रद्धापूर्वक कथा सुन्नुहोस् भनेर हामीले भन्दछौँ। किन भन्दा यही हो, भक्तिलाई हामीले हृदयमा स्थापित गर्न सकियो भने भगवान उसको पछि पछि भाग्नुहुन्छ। सकल भुवन मध्ये निर्धनास्ते पिधन्या निवसति हृदि तेषां श्री हरेर भक्ति रेका हरिरपि निजलोकं सर्वथा तो विहाय प्रविशति हृदि येषां भक्ति सूत्रोपनद्ध। हेर्नुहोस् त, प्रविशति हृदि येषां भक्ति सूत्रोपनद्ध। यदि हाम्रो हृदयमा भक्तिलाई प्रवेश गराउन सक्ने हो भने सक्यो। त्यस पछाडि त्रिभुवनमा त्यही धन्य छ जसको हृदय भवनमा भक्ति महारानी विराजमान हुनुभएको छ। किनकि भगवान जुन भवनमा भक्तिलाई देख्नुहुन्छ भगवानले त्यही ठाउँलाई वैकुण्ठ मान्नुहुन्छ र आफू बसेको वैकुण्ठलाई पनि त्यागेर आएर जहाँ भक्ति बस्नु भएको छ यही हो मेरो वैकुण्ठ भनेर बस्नुहुन्छ। अरे भक्तवत्सल भगवानको जय होस्। हेर्नुहोस्, भक्तको हृदयमा भगवान जबरजस्ती घुसेर बस्नुहुन्छ यसरी बताइएको छ। ल हेर्नुहोस् है,
एकचोटि मात्रै भगवान हाम्रो हृदयमा आएर बस्नुभयो भने भक्तले जति सुकै कोसिस गरोस् कि यो हृदयबाट बाहिर निकाल्न, भगवान निक्लिनेवाला हुनुहुन्न। उसको कल्याण गरेरै छाड्नुहुन्छ। फेरि यसरी बताइएको छ। भवन त सुन्दर छ, हृदय भवन त सुन्दर छ। भगवान की भक्ति, भगवान की प्रिया भक्ति पनि समन्वित छिन्। जो भगवान अब जसको हृदयमा भक्ति छन् त्यहाँ भगवान आउनु भएको छ। त कसरी भगवानले चाहिँ उसको उद्धार गर्नुहुन्न लाएर? अवश्य पनि गर्नुहुन्छ। त भक्ति भएको भवनमा भगवानले कब्जा नगरेर अरू कसले गर्छ? अरूले गर्न सक्दैन। खाली भवनमा त सबैले कब्जा गर्छ, होइन? त भगवानले हेर्नुहुन्छ अरे यसको हृदय भवन खाली छ कि छैन। त खाली भवनमा त काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, ईर्ष्या, छल, कपट, राग, द्वेष सबै बसेको हुन्छ खाली भवनमा। अब यो खाली भवनमा हामीले यी भरेका छौँ, भक्ति चाहिँ भरेका छैनौँ भने भगवानले भन्नुहुन्छ अरे ल भाइ तेरो काम छैन, म यो भवनमा टिक्नेवाला छैन भनेर यसरी भगवानले विदा गरिदिनुहुन्छ। त्यसैले हामीले यो सबैलाई हटाएर अब यो हृदय भवन खाली गराएर भक्तिलाई हामीले हृदयमा स्थान दिनु पर्यो। भगवान दौडिएर आएर बस्नुहुन्छ। भक्तवत्सल भगवानको जय होस्। अब यहाँबाट उताको कथा भोलि हामीले श्रवण गर्नेछौँ।